नेपाल लायन निगमका कार्यकारी निर्देशक श्री सुरेन्द्र पौडेलजीलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसैगरी यहाँ थुप्रै गण्यमान्य साहित्यकारहरू हुनुहुन्छ, वरिष्ठ साहित्यकारज्यूहरू हुनुहुन्छ, प्राज्ञ माया ठकुरी हुनुहुन्छ, कवि गीतकार दिनेश अधिकारीज्यू हुनुहुन्छ, त्यसैगरी युवराज नयाँघरेज्यू हुनुहुन्छ, श्रीओम श्रेष्ठ हुनुहुन्छ, लगायत थुप्रै लेखक साहित्यकारहरू हुनुहुन्छ। त्यसैगरी अन्य गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ। सङ्गीतकार न्यू वज्राचार्यलाई पनि म देखिरहेको छु, हिरण्य कुमारी पाठकलाई देखिरहेको छु, सुशीला देउजालाई देखिरहेको छु। यहाँहरू सबैलाई सम्पूर्ण आगन्तुक पाहुना महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु र डायसमा आमन्त्रण गर्दछु। श्री आजका प्रमुख अतिथि रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालज्यूलाई म डायसमा आमन्त्रण गर्दछु, किनकि हाम्रो मूल कार्यक्रम अब पुरस्कार वितरणको कार्यक्रम रहेको छ। यसैगरी मैले स्टेजमा आमन्त्रण गर्दछु डिसोमका प्रमुख कार्यकारी अधिकृत श्री सुदीप आचार्यज्यूलाई। यसैगरी म स्टेजमा आमन्त्रण गर्दछु अजोड इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत श्री कुमार बहादुर खत्रीज्यूलाई र यसैगरी नेपाल लायन निगमका कार्यकारी निर्देशक श्री सुरेन्द्र पौडेलजीलाई मैले स्टेजमा आमन्त्रण गर्दछु र यसैगरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्री ज्योति पाण्डेजीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु र यसैगरी म स्टेजमा आमन्त्रण गर्दछु बाराखरी मिडियाका प्रधान सम्पादक श्री प्रतीक प्रधानज्यूलाई र यसैगरी म आमन्त्रण गर्दछु बाराखरी मिडियाका प्रबन्ध निर्देशक श्री ज्ञानेश्वर आचार्यज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। यसैगरी हाम्रो कार्यक्रममा वरिष्ठ व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। नेपाल प्रहरीका महानिरीक्षक श्री शैलेश थापाज्यू, उहाँलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसैगरी नेपाल सशस्त्र प्रहरी बलका महानिरीक्षक श्री शैलेन्द्र खनालज्यूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अन्य गण्यमान्य व्यक्तित्वहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु र हामी पुरस्कार वितरणको क्रममा रहेका छौँ। पुरस्कार वितरणको पहिलो चरणमा हामी 22 जना उत्कृष्ट कथाकारहरूलाई पुरस्कृत गर्छौँ। यहाँलाई विदितै छ, बाराखरी कथा प्रतियोगिता डिसोम बाराखरी कथा प्रतियोगितामा प्रथम हुनेले 1 लाखको पुरस्कार प्राप्त गर्नुहुन्छ, द्वितीय हुनेले 60,000 को पुरस्कार प्राप्त गर्नुहुन्छ, त्यससँगै ट्रफी पनि हुन्छ, ट्रफी र प्रमाणपत्र हुन्छ। त्यसैगरी तृतीय हुनेले 40,000 को पुरस्कार प्राप्त गर्नुहुन्छ र बाँकी फर्स्ट सेकेन्ड थर्ड बाहेक बाँकी 22 कथाकारहरूलाई हामीले प्रमाणपत्र सहित नगद राशि उपलब्ध गराउँछौँ र अहिलेलाई हामी 22 जना उत्कृष्ट कथाकारहरूलाई यहाँ निम्त्याउने तर्खरमा छौँ र म निवेदन गर्दैछु, हामीले कथाकारहरू बोलाउँदाखेरि अल्फाबेटको हिसाबले यहाँबाट कखबाट सुरु होइन कि अ आ इ बाट सुरु नभएर छत्रज्ञबाट चाहिँ हामी सुरु गर्दैछौँ। सबैभन्दा पहिले यार्चा कथाकार श्री हरिबोल काफले, यार्चा कथाकार हरिबोल काफलेजीलाई म यहाँ आमन्त्रण गर्दछु र प्रमाणपत्र दिनुहुनेछ प्रमुख अतिथि मिनेन्द्र रिजालज्यूले। त्यसैगरी डिसोमका प्रमुख कार्यकारी अधिकृत सुदीप आचार्यज्यूले बुके दिनुहुनेछ। त्यसैगरी कुमार खत्रीज्यू अजोड इन्स्योरेन्सका प्रमुख कार्यकारी अधिकृत कुमार खत्रीज्यूले चेक दिनुहुनेछ र
नेपाल लाल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले खादा लगाएर उहाँलाई स्वागत गरिदिनुहुनेछ। हरिबोल काफले बधाई छ हरिबोलजीलाई यात्रा कथाका लागि खादा लगाएर पहिले र त्यसपछि बुके दिनुभएको हुन्छ। सुदीप सर बुके र त्यसपछि प्रमुख अतिथिज्यूले र चेक पनि बधाई छ हरिबोलजी। हजुर यसै गरी अर्का कथाकार कथा गोप्य रंगका कथाकार श्री साजन केसीजी गोप्य रंग कथा को शीर्षक हो गोप्य रंग। श्री साजन केसीजी उहाँले प्रतिनिधि पठाउनु भएको छ। कोही साजन केसीजी सायद आउनुभएको छैन। त्यसै गरी अर्को कथा हो उत्कृष्ट कथामा पर्न सफल ओर्लिएको मातृत्व कथाका कथाकार श्री सरिता अर्यालजी उहाँको प्रतिनिधि आउँदै हुनुहुन्छ। सरिता अर्यालका प्रतिनिधि गीताजी आउँदै हुनुहुन्छ। हजुर ओर्लिएको मातृत्वका कथाकार श्री सरिता अर्याल बधाई छ सरिताजी। गीताजीलाई बधाई छ। हाम्रो लागि गीताजी नै सरिताजी हुन्छ। अर्का कथाकार हुनुहुन्छ पर्फ्युम कथाका कथाकार श्री सपना अधिकारी जी। सपना अधिकारी जी हजुर सपना जी स्वागत छ। यताबाट आउनुहोस् है सपना जी। सपना अधिकारी जी बधाई छ। अर्का कथाकार हुनुहुन्छ साढे कथाका कथाकार श्री सञ्जय भट्टराईजी। साढे कथाका कथाकार श्री सञ्जय भट्टराईजी। अर्का कथाकार हुनुहुन्छ मृत्युको ऐया कथाका कथाकार श्री श्रेय सुवेदी जी। मृत्युको ऐया कथाको शीर्षक हो। कथाकार हुनुहुन्छ श्रेय सुवेदी जी। श्रेयजी आउँछु भन्दै हुनुहुन्छ। उहाँको प्रतिनिधि कोही आउनु भएको छ भने म अर्का कथाकारलाई निम्त्याउँछु यहाँ। छौडाई कथाका कथाकार श्री शारदा पराजुलीज्यू। छौडाई कथाका कथाकार श्री शारदा पराजुलीज्यू। श्री शारदा पराजुलीज्यू। अर्का कथाकार हुनुहुन्छ बुहारो कथाका कथाकार श्री विशाल बाबू बस्नेतज्यू।
उहाँलाई म आमन्त्रण गर्दछु डायसमा पुरस्कार ग्रहणका लागि। विशाल बाबु बस्नेतज्यू र अर्का कथाकार हुनुहुन्छ अनि त्यो मुटु धड्किएको थियो। यस कथाका कथाकार श्री वीर सिंह विश्वकर्माज्यू। उहाँलाई म अगाडि डायसमा आमन्त्रण गर्दछु। श्री वीर सिंह विश्वकर्माज्यू। श्री वीर सिंह विश्वकर्माज्यू। अर्का कथाकार हुनुहुन्छ ढुङ्गी कथाका कथाकार डाक्टर राजु अधिकारी। उहाँको प्रतिनिधि ढुङ्गी कथाका कथाकार डाक्टर राजु अधिकारी। उहाँको प्रतिनिधि आउने कुरो थियो। उहाँ बाहिर हुनुहुन्छ, काठमाडौँ नेपाल बाहिर हुनुहुन्छ। उहाँले म प्रतिनिधि पठाउँछु भनेर भन्नुभएको थियो। अब अर्का कथाकार महामारी कथाका कथाकार श्री मोद ढकाल। महामारी कथाका कथाकार श्री मोद ढकाल। अर्का कथाकार हुनुहुन्छ द्वन्द्व पीडित कथाका कथाकार श्री महेन्द्र उपाध्याय। द्वन्द्व पीडित कथाका कथाकार श्री महेन्द्र उपाध्याय। उहाँलाई म डायसमा आमन्त्रण गर्दछु। त्यसैगरी अर्का कथाकार हुनुहुन्छ नयाँ बाटो कथाका कथाकार श्री मनोहर पोखरेलज्यू। उहाँलाई मैले डायसमा बोलाएँ। श्री मनोहर पोखरेलज्यू नयाँ बाटो कथाका कथाकार। मनोहरजी आउँदै हुनुहुन्छ। यसैगरी अर्का कथाकार हुनुहुन्छ उनी तिम्रै आमा थिइनका कथाकार श्री बुद्धिराज पाण्डेज्यू। उहाँलाई म डायसमा आमन्त्रण गर्दछु। श्री बुद्धिराज पाण्डेज्यू। र यसैगरी अर्का कथाकार हुनुहुन्छ विस्मयादि बोधकका कथाका कथाकार श्री त्रिभुवन चन्द्र वाग्लेज्यू। विस्मयादि बोधक कथाका कथाकार श्री त्रिभुवन चन्द्र वाग्लेज्यू। त्रिभुवनजी प्रतिनिधि हुनुहुन्छ भने आइदिनु भएको छ। हजुर तुलसी हरि कोइराला हजुर। अब अर्का कथाकार हुनुहुन्छ ओझेलमा परेको आवाज कथाका कथाकार तिलक राई। ओझेलमा परेको आवाजका कथाका कथाकार श्री तिलक राईज्यू। उहाँलाई म आमन्त्रण गर्दछु डायसमा। तिलक राईज्यू। आउँदै हुनुहुन्छ। अर्का कथाकार हुनुहुन्छ सुनैनाको बाछो कथाका कथाकार श्री डीके बिरहीलाई म अगाडि डायसमा आमन्त्रण गर्दछु। त्यसैगरी अर्का कथाकार हुनुहुन्छ मङ्सिर 16। कथाको शीर्षक छ मङ्सिर 16। कथाकार हुनुहुन्छ जीवन खत्री।
त्यसैगरी अर्का कथाकार हुनुहुन्छ बा कथाका कथाकार चन्द्र पन्जिया। श्री चन्द्र पन्जियाज्यू, उहाँलाई म डायसमा आमन्त्रण गर्दछु। कथाको शीर्षक छ बा चन्द्र पन्जिया। अर्का कथाकार हुनुहुन्छ र जस्तो कि शीर्षक कथाका कथाकार डाक्टर गोविन्द सिंह राव। उहाँको प्रतिनिधि आउनुभएको छ। र जस्तो कि कथाका कथाकार डाक्टर गोविन्द सिंह राव, उहाँका प्रतिनिधि आउनुभएको छ। उहाँको प्रतिनिधिलाई म डायसमा आमन्त्रण गर्दछु। यसै गरी अर्को कथाकार हुनुहुन्छ आत्मा कथाका कथाकार श्री कमल नेपालजी। कमल नेपालजीलाई म डायसमा आमन्त्रण गर्दछु। कमलजी आउँदै हुनुहुन्छ। र त्यसै गरी अर्का अर्को कथा हो ब्लडी मनी कथाका कथाकार श्री आन अच्युत। उहाँले आफ्नो प्रतिनिधि पठाउनु भएको छ, उहाँको भाइ। उहाँलाई पनि म आमन्त्रण गर्दछु। ब्लडी मनी कथाका कथाकार आन अच्युत। अहिले कमल नेपालजी। उत्कृष्ट 25 कथाहरूमध्ये तालीको यहाँ आशा गरी वास्तवमा यो कार्यक्रममा तालीहरू चाहिन्छ। र म माननीय रक्षा मन्त्री र प्रमुख अतिथि डाक्टर वीरेन्द्र रिजालज्यूलाई स्टेजमै बसिरहन अनुरोध गर्दछु र अन्य व्यक्तित्वहरूलाई यथा स्थानमा गएर ज्योति सर पनि यतै बस्नु। र अब हामी पहिलो, दोस्रो र तेस्रो तीनवटा कथा, हामीले 22 कथा यो 3टा पुरस्कार अब बाँकी छ उत्कृष्ट 25 मध्ये। र म स्टेजमा आमन्त्रण गर्दछु। रक्षा मन्त्री हाम्रा प्रमुख अतिथि स्टेजमै हुनुहुन्छ। त्यसै गरी ज्योति सर यतै हुनुहुन्छ। त्यसै गरी नेपाल प्रहरीका महानिरीक्षक श्री शैलेश थापाज्यूलाई म अनुरोध गर्दछु, स्टेजमा डायसमा आमन्त्रण गर्दछु। त्यसै गरी नेपाल सशस्त्र प्रहरी बलका महानिरीक्षक श्री शैलेन्द्र खनालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी बारखरी मिडियाका प्रबन्ध सम्पादक श्री राजेश केसी सरलाई म स्टेजमा आमन्त्रण गर्दछु। अब हामी उत्कृष्ट 3, हुन त उत्कृष्ट 25 नै उत्कृष्ट छ, तर त्यसमध्ये पनि 3 कथा फर्स्ट, सेकेन्ड, थर्ड भनेर छुट्याउने एउटा हुन्छ। त्यसैले तेस्रो कथा, तृतीय कथाका कथाकार, तृतीय हुन सफल कथाका कथाकारलाई म यहाँ बोलाउँछु। कथाको शीर्षक छ मुडुली र कथाकार हुनुहुन्छ रेणुका जीसी। उहाँले नगद राशि 40,000 प्राप्त गर्नुभएको छ, प्रमाणपत्र, ट्रफी सहित। उहाँलाई म आमन्त्रण गर्दछु डायसमा र ट्रफी प्रदान गरिदिनु हुनका लागि म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। यसै गरी प्रमाणपत्र प्रदान गरिदिनु हुनका लागि म नेपाल प्रहरीका महानिरीक्षक श्री शैलेश थापाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी सशस्त्र प्रहरीका महानिरीक्षकज्यूलाई म बुके प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्री ज्योति पाण्डेजीलाई
चेक प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसैगरी प्रति सरलाई म खाता लगाइदिनु हुन अनुरोध गर्दछु। हार्दिक बधाई छ रेणुकाजी सिंह, उहाँको कथा मुडुली तृतीय स्थान प्राप्त गर्न सफल भएको छ। हार्दिक बधाई छ। अबको कथा द्वितीय स्थान प्राप्त गर्न सफल कथा हो। कथाको शीर्षक छ बुढो घर र लेखक श्री स्वप्निल नीरव। श्री स्वप्निल नीरवलाई उहाँले द्वितीय स्थान प्राप्त गर्नुभएको छ। उहाँले ट्रफी, प्रमाणपत्र र नगद राशि 60,000 रुपियाँ प्राप्त गर्नुहुँदैछ। स्वप्निल नीरव, कथाकार स्वप्निल नीरवजी, उहाँलाई आमन्त्रण गर्दैछु म। त्यसैगरी र राजेश सरले खाता लगाइदिनु हुनेछ, ज्योति सरले चेक दिनुहुनेछ, ट्रफी दिनुहुनेछ र बधाई छ स्वप्निलजी। मास्क खोल्दै बधाई छ स्वप्निलजी। धन्यवाद। अबको पालो छ पहिलो कथा। बाह्रखरी कथा लेखन प्रतियोगितामा 2078 मा उत्कृष्ट पहिलो अथवा भनौँ प्रथम स्थान हासिल गर्न सफल कथा हो। शीर्षक छ अन्तिम अतिथि र कथाकार मनोजादित्य न्यौपाने। उहाँले 1 लाख रुपियाँ सहित ट्रफी, प्रमाणपत्र तथा नगद राशि ट्रफी तथा प्रमाणपत्र पाउनुभएको छ। बधाई छ मनोजी, धेरै बधाई छ। बधाई छ मनोजी। कथाको शीर्षक हो अन्तिम अतिथि। र कथाकार मनोजादित्य न्यौपाने यस वर्षको प्रथम पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। र हामी अर्को एउटा महत्त्वपूर्ण कार्य चरणमा छौँ, त्यो हो पुस्तक विमोचन। बाह्रखरी कथा 2078 को उत्कृष्ट 25 कथाहरू त्यसमा समेटिएका छन्। यस वर्षका उत्कृष्ट 25 कथा समेटिएका छन् र त्यो पुस्तकका रूपमा हाम्रो सामु आइसकेको छ र यो त्यसको विमोचन गरिदिनु हुनका लागि म